हाम्रो चाहिँ फाइनल ब्लू हाउस भर्सेस रेड हाउस फुटसल हुँदैछ 6-10 को यो चाहिँ फाइनल को हुनेछ मात्र 20 मिनेटको हुनेछ एउटा इनिङ भनेपछि दुईटा इनिङमा गेम सकिनेछ हाम्रो चाहिँ हाम्रो गेम लगातार सुरु भइसक्यो राम्रो प्रयास थियो तर बल आउट भने यसै गरी रेड हाउसले एक गोल हान्न सफल भइसकेको छ दुई मिनटको समय अवधिमै एक गोल हानिसकेको छ रेड हाउसले बल फेरि आउट त्यसै गरी हाम्रो अम्पायरमा हुनुहुन्छ मिस्टर सन्तोष बस्नेत हिज फ्रम क्लास 10 एन्ड एनदर रेफ्री निश्चल भण्डारी हिज अल्सो फ्रम क्लास 10 हो झन्नै गोल गइसकेको थियो कर्नरिङबाट गोल हान्ने प्रयासमा एक गे ओ व्हाट अ लवली गोल यस मिठो शानदार एकदमै मिठो गोल हालिसक्नु भएको छ भाइ शरद राउत उनी एकदमै राम्रो प्लेयर हुन् फुटबलका किङ भन्न मिल्छ हाम्रो यस ज्ञानकुञ्ज इतिहासको लागि एकदमै राम्रो गोल यो गोल चाहिँ हाम्रो इतिहासमा लेखिनेछ पक्कै पनि भने भाइ दिवेन एकदमै मुर्छा परिरहेको छन् आफ्नो टिमले एक गोल पनि हान्न सफल भएको छैन जसका कारण उनी चाहिँ एकदमै आतुर छन् गोल हान्नेमा तर गोल हान्न सफल भइरहेका छैनन् यसै गरी रेड हाउसले दुई गोल हानिसकेको छ भने ब्लु हाउस 0 ओ फेरि पनि बल आउट गइसकेको छ फेरि पनि हान्ने छन् भाइ दिवेन गोल हान्छन् या के हान्छन् हेरौँ त्यो हेर्न बाँकी छ यदि उनले यो गोल हान्छन् भने उनको टिम कमब्याक हुनेछ राम्रो कमब्याक हुनेछ ओ व्हाट अ लवली गोल एकदमै शानदार गोल हानिसकेको छन् भाइ दिवेनले भने एक गोल भइसकेको छ ब्लु हाउसको भने दुई गोल चाहिँ हाम्रो रेड हाउसको भाइ प्रकाश गोल हान्ने तर्खरमा ओहो एकदमै राम्रो फेरि पनि बल आउट गइसकेको छ यसै गरी गेम मा 2-2 गोल इक्वल भइसकेको छ एकदमै शानदार गेम भन्न मिल्छ यसलाई दुवै टिमले दुई दुई गोल हानिसकेको छ यहाँनिर भाइ एक गे शरद राउत गोल हान्ने तर्करमा छन् भने अब हेरौँ के हुन्छ उनको ओ एकदमै राम्रो शिशिरद्वारा उनले बललाई बाहिरतिर पास गरिदिइसकेका छन् गोल बचाइसकेका छन् फेरि पनि गोल हान्नका लागि आइसकेका छन् भाइ शरद राहत कर्नरिङबाट ओ गोलकिपरले भाइ दिप्सन गोलकिपर एकदमै राम्रो उत्कृष्ट गोलकिपिङ गरिसकेका छन् यहाँनिर एकदमै राम्रो गोलकिपिङ भन्न मिल्छ भाइ दिप्सनद्वारा उनी भलिबलको को पनि राम्रो प्लेयर हुन् प्रकाशद्वारा बल फेरि आउट गइसकेको छ भाइ र उनले पावर एकदमै धेरै देखाइसकेका छन् यहाँनिर वाट अ लवली सट भन्न मिल्थ्यो होला गोल गएको भए तर गोल गएन जसै कारण बल आउट भन्न मिल्छ यसलाई जर्सी नम्बर 10 शरद राउत उनी रेड हाउसका एकदमै उत्कृष्ट प्लेयर हुन् उनी भनेको एउटा खम्बा पिलर जसरी रेड हाउसमा उनी आफ्नो पर्फर्मेन्स दिन्छन् सधैँ राम्रो खेल्छन् उनी भने अर्का छन् भाइ प्रकाश उनी पनि रेड हाउसबाट
उनी पनि एकदम उत्कृष्ट प्लेयर रेड हाउस टिमबाट व्हाट अ लवली शॉट तर बल आउट गरिसकेको छ यहाँनेर पनि फेरि 9 मिनेटको समाप्तिमा दुई दुई गोल हान्न सफल भइसकेको छ दुवै टिम बललाई फेरि आउट गर्दिसकेका छन् भाई संजीत प्रकाश बल हान्दै कता हान्छौ हेर्न बाकी छ गोल हान्छन् या बाहिर हान्छन् ओ राम्रो प्रयास थियो तर बल चाहिँ आउट गइसकेको छ व्हाट अ लवली ब्याक एकदमै राम्रो बल झन्नै हाम्रो अल्युमिनियमको झ्याललाई तोड्दिन फेरि पनि भाइ दिबेन फ्री किक हान्दै चेकमा हामी देख्न सक्छौँ धेरै प्लेयरहरू चेक लाउँदैछन् यहाँनिर ओ फेरि पनि ह्यान्ड टस भइसकेको छ यहाँनिर ल ह्यान्ड टस भइसकेको छ भनेपछि यहाँनिर फ्री किक हान्दैछन् भाइ दिबेन गोल हान्छन् या हान्दैनन् ओ एकदमै राम्रो बल फेरि आउट गइसकेको छ राम्रो प्रयास थियो भाइ दिबेनद्वारा तर त्यो प्रयास असफलमा परिणत भइसकेको छ यहाँनिर फेरि पनि बल गइसकेको छ भाइ शरद रावत हुन उनले सिधै गोल हान्ने प्रयासमा छन् तर फेरि ब्लक गरिदिइसकेका छन् भाइ दिबेन फेरि पनि बल आउट गइसकेको छ भाइ प्रकाश गोल हान्ने तयारीमा छन् यहाँनिर ओ फेरि पनि अलिकति हाइट धेरै भइसकेको छ बल आउट गइसकेको छ यहाँनिर ओ ओ माई गड व्हाट अ लवली लवली डेन्जरियस मोमेन्ट भन्न मिल्छ यसलाई यो मोमेन्ट पनि हामीले कैद गरिसकेको छ मोबाइलमा हजुरहरूले स्लो मोसन बनाएर हेर्न सक्छ ओहो एकदमै हार्ड लक भन्न मिल्छ ब्लु हाउसको लागि यो झन्नै गोल भइसकेको तर भगवान्को साथ चाहिँ हाम्रो रेड हाउसमा रहेछ भन्न मिल्छ यसलाई फेरि पनि कर्नरिङबाट गइसकेका छन् भाइ दिबेन गोल हान्ने तर्खरमा ओहो ओ बल फेरि आउट फेरि पनि कर्नरिङबाट भाइ दिबेन गोल हान्ने तर्खरमा हेरौँ गोल हान्न सक्छन् या साथीहरूले छेक्न सक्छन् बल आउट 14 मिनटको समाप्तिमा मात्र दुई दुई गोल हान्न सफल भइसकेको छ दुवै टिम भने अब पहिलो इनिङ सकिनको लागि हामीसँग मात्र एक मिनटको समय रहनेछ भने एकदमै राम्रो प्रयास थियो तर बल आउट गइसकेको छ कर्नरिङबाट भाइ हान्दैछन् शरद रावत उनले गोल हान्छन् या हान्दैनन् हेर्न बाँकी नै छ ओ बल आउट गइसकेको छ फेरि पनि बल भाइ दिबेनको पासमा गइसकेको छ फेरि पनि बल आउट ल टाइममा भइसकेको छ पहिलो इनिङ सकिसकेको छ यहाँनिर भने अब सेकेन्ड इनिङ चाहिँ अब केही सेकेन्डमै हाम्रो स्टार्ट हुनेछ खेलाडी साथीहरू आफ्नो कोर चेन्ज गरिरहेका छन् पहिलो इनिङको समाप्तिसँगै दुवै टिमले बराबर गोल हान्न सफल भइसकेको छ दुई दुई गोल ओ मिठो गोल हानिसकेका छन् भाइ दिबेन भने एक पोइन्टले फेरि पनि लिड गर्न सफल भइसकेको छ ब्लु हाउस एकदमै हाबी देखिरहेको छ रेड हाउसमाथि हाम्रा अडियन्सहरू तल देख्न सक्नुहुन्छ हजुरहरूले भाइ शरद रावत पनि हान्ने गोल हान्ने चक्करमा ओ व्हाट अ लवली शॉट भन्नुपर्छ यहाँनिर त्यही माथि एकदमै राम्रो गोल किपिङ फेरि पनि बल आउट गइसक्यो भाइ प्रकाश गोल हान्ने तर्खरमा छन् बल आउट गइसकेको छ यहाँनिर फेरि भाइ दिबेन गोल पोस्टबाट सिधै बल हान्दैछन् गोल पोस्टमा ओ एकदमै राम्रो प्रयास थियो एक भाइ एकले राम्रो हेडसट हानिदिइसकेको छन् जसका कारण बल आउट जान सफल भइसकेको छ राम्रो भन्न मिल्छ यसलाई
फेरि पनि कर्नरिङबाट भाइ मिस्टर दीप विक्रम शाह गोल हान्दै अब गोल हान्छ नि साथीहरुले रोक्छ अथवा बल बाहिर जान्छ त्यो हेर्न बाँकी नै छ ओ हामी कति गर् हामी हाम्रो भाइ अनुपद्वारा पनि एकदमै राम्रो किक दिन सक्छौ यहाँनिर हामी उनी आज खेलाडी परपर खेलाडी जस्तो देखिरहेका छन् खेलमा नेपालको जर्सी लगाएर उत्रिसकेका छन् अनुप आज एकदमै नेपालको जर्सीमा एकदमै ह्यान्डसम देखिरहेका छन् उनी हिज मल्टी ट्यालेन्टेड स्टुडेन्ट उनी पढाइमा पनि एकदमै अब्बल छन् का साथसाथै भलिबलमा अनि फुटसलमा पनि एकदमै अब्बल छन् यहाँनिर उनी बलको खोजीमा प्रतीक्षामा रहिरहेका छन् बल कतिखेर आउने होला अनि यसै गरी सट हान्ने होला भन्ने प्रतीक्षामा छन् तर अफसोस बल उनको पास गइरहेको छैन यहाँनिर उनी आफै बलमा पुग्नुपर्नेछ यहाँनिर फेरि पनि बल हाम्रो भाइ दीप विक्रम शाहतर्फ गइसकेको छ उनी गोल हान्ने तर्खरमा छन् बल मिलाउँदैछन् कर्नरिङबाट गोल हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ ओ एकदमै राम्रो हेयर सरले बल बचाइसकेका छन् भाइ प्रकाश आफ्नो टिमलाई एक गोल हुनबाट बचाइसकेका छन् यहाँनिर फेरि पनि कर्नरिङबाट भाइ मिस्टर दीप विक्रम शाह गोल हान्ने तर्खरमा गेम एकदमै उत्कृष्ट भइरहेको छ भने यहाँनिर ब्लु हाउसले एक पोइन्टले लिड गरिसकेको छ ओ बल फेरि पनि आउट गइसकेको छ फेरि पनि कर्नरिङबाट हान्नुपर्ने हुन्छ भाइ मिस्टर दीप विक्रम शाह यसै गरी बल आउट गइसकेको छ यहाँनिर भाइ दीप विक्रम शाह ओ एकदमै राम्रो गोल हान्न सफल हुन्छन् या हुँदैनन् ओ माई गड फेरि पनि कर्नरिङबाट बल हान्नुपर्ने हुन्छ यहाँनिर यसै गरी हाम्रा अडियन्सहरू देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रा अडियन्सहरू फुटसल हेर्दै हुनुहुन्छ एकदमै राम्रा हुनुहुन्छ अनि के गेम भइरहेछ यहाँ फुटसल यस हाम्रा अडियन्सहरू देख्न सक्नुहुन्छ हजुरहरूले भने सपोर्टको लागि यहाँ पनि अडियन्स देख्न सक्नुहुन्छ प्रकाश बल आउट गइसकेको छ यहाँनिर फेरि ब्लु हाउस चाहिँ रेड हाउसमाथि एकदमै हाबी देखिरहेको छ यहाँनिर एकदमै राम्रो ब्याक एकदमै राम्रो गोल हालिसक्यो छले टिम रेड हाउस टिममा कमब्याक भइसकेको छ ती तिन गोल बनाउन सफल भइसकेको छ एकदमै कङ्ग्रेचुलेसन छ रेड हाउस एकदमै राम्रो एकदमै हब्बल देखिरहेको छ यहाँनिर भने ब्लु हाउस केही निराश पनि देख्न सक्छौ तर खेल जारी नै छ कर्नरिङबाट भाइ गोल हान्दैछन् दीप विक्रम शाह हेरम गोल हुन्छ हो एकदमै राम्रो हो यसै गरी हाम्रो अडियन्सबाट पनि ताली र हल्ला देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै हल्ला चेर भइरहेको छ हाम्रो अडियन्सद्वारा जसको कारणले यो गेम एकदमै उत्कृष्ट हुन सफल पारिरहेका छन् हाम्रा अडियन्स सर त हाम्रो गेम छ यदि अडियन्स बिनाको गेम पनि मजा हुने थिएन पक्कै पनि अडियन्सले नै यो गेमलाई रोमाञ्चक बनाइरहेका छन् खेल
Kelari saathi orle jati mehnat garnu bhayeko cha audience le pani tetikai dherai cheer up garidiranu bhayeko cha khelari saathi haruko lagi game ekdamai half ball dekhiraheko cha dubai team ekdamai majbut dekhiraheka chan ajhai pani hami kehi kura predict garna sakdaina kun team le jitna sakcha bhanera dubai team ek aapasma ekdamai baliya chan ekdamai yo game final game ho futsal ko 6 to 10 ko final game एकदमै बल आउट फाल्दि सकेका छन् भाइ एक गेर आउट एकदमै राम्रो गोल किपिङ भन्न मिल्छ यहाँ सन्तोष सौधरी द्वारा Ball out is a good sign Ball out. Second inning open 15 minutes. Sakhi se 15 minutes. Samapti Sangai. Matra 3 goal. Hanna sabal bhayeko cha Dubai team. मात्र 5 मिनेटको समय अवधि बाँकी रहेको छ कर्नरिङबाट भाइ हान्दछन् दीप विक्रम शाह गोल हान्छन् या हान्दैनन् ओ एकदमै राम्रो कर्नरिङबाट गोल हान्ने तयारीमा छन् गोल रोक्नु पर्ने हुन्छ प्रकाशको टिम रेड हाउसले जसरी भयो नि यो गोललाई रोक्नु पर्ने हुन्छ नत्र भनेपछि ब्लु हाउसले जित्नेछ भनेपछि यसै गरी मात्र 4 मिनेटको समय बाँकी रहेको छ टिम रेड हाउस कमब्याक हुनको लागि एनी हाउ जसरी भयो नि एक गोल हान्नु पर्ने हुन्छ नत्र भने ब्लु हाउस एकदमै हावी देखिरहेको छ ब्लु हाउसले एक पोइन्टले लिड गरिसकेको छ मात्र हामीसँग 4 मिनेटको समय अवधि बाँकी रहेको छ क्याप्टेन प्रकाश गोल हान्ने तयारीमा छन् ओ एकदमै राम्रो गोल किपिङ गरिसकेका छन् भाइ दीप विक्रम शाह वान म्यान आर्मी देखिरहेका छन् यहाँनिर गोल किपिङ पनि आफै गरिरहेका छन् गोल पनि आफै गरिरहेका छन् एकदमै राम्रो उत्कृष्ट पर्फर्मेन्स उनको भने कर्नरिङबाट फेरि पनि भाइ गइसकेका छन् भाइ प्रकाश ओ मात्र 3 मिनेटको समय बाँकी रहेको छ यहाँनिर टिम रेड हाउसले कुनै पनि समय खेर नभालिकन गोल हान्नु पर्ने हुन्छ बल आउट भाइ प्रकाश कर्नरिङबाट सट हान्दै छन् ओ भाइ नीरजले बल आउटसाइड हान्दिसकेका छन् छातीले गोल हान्ने तर्खरमा भाइ दीप विक्रम शाह उनी अझै पनि एक गोल थप्न चाहन्छन् तर बल आउट गइसकेको छ अब मात्र हाम्रो 3 मिनेटको समय छ ओ एकदमै राम्रो बल गोल हुनबाट बचाइसकेका छन् मिस्टर दीप विक्रम शाह गोल पनि एक्लै गर्छन् गोल पनि एक्लै बचाउँछन् खेल्न पनि एक्लै खेल्छन् बलको पछि पनि तिनै कुद्छन् आखिर बाँकी 6 जना प्लेयरको काम चाहिँ के हो जनता जान चाहन्छ त्यो कुरामा कर्नरिङबाट गोल हान्ने प्रयासमा छन् रेड हाउसका भाइ ओ बल आउट गरिसकेछ यसै गरी हाम्रो टेलिकममा मङ्गल सर जोडिसक्नु भएको छ मङ्गल सर हजुरले के भन्न चाहनुहुन्छ आजको गेम फुटबल गेम कहाँबाट आयो टेलिकम आज यो एचडिसी ब्लगबाट बल आउट कर्नरिङबाट भाइ दीप विक्रम शाह गोल हान्ने प्रयासमा गोल बाहिरबाट गइसकेको छ भने यहाँनिर आउट बल आउट
ball out. La corner ring bata bhai Prakash captain. Red House ka captain. Prakash goal hani tarkar ma. Keeper bata handles bhayeko cha. Keeper garne wala chaina. Keeper le handles garna pauchha. Mane feri corner ring ma gaiseke chan bhai Prakash. Feri pani ball out. यसै गरी टाइम सकिसक्यो भने ब्लू हाउसले जितिसकेको छ यहाँ नेर रेड हाउसलाई पछाडी पार्दै विजय भइसकेको छ हाम्रो ब्लू हाउस एकदमै कंग्रेचुलेसन भन्न चाहन्छु म सम्पूर्ण खेलाडी मित्रहरुलाई गेम हार जित हुन्छ दुवै चीजलाई हामीले एक्सेप्ट गरेर अगाडि बढ्नु पर्छ आजको मेरो ब्लग पनि इन्ड भएको जानकारी गराउँछु हस्त नमस्ते बाय बाय